नेपाली कांग्रेसले सुरु गर्यो केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण। कान्तिपुर समाचारमा आज कृषि विश्वविद्यालयमा आकर्षण गर्दा 9वटा क्याम्पसको अस्तित्व नै सङ्कटमा। नागढुङ्गा सिस्ते खोला सुरुङ मार्ग निर्माणको करिब 4 वर्षमा 60% मात्र काम। क्रसर तथा खानी उद्योगलाई कानुनको दायरामा ल्याएर मात्रै सञ्चालन गर्न सांसदको सुझाव। बन्चरे डाँडामा काठमाडौँको फोहोर फाल्न नदिने भन्दै आज पनि प्रदर्शन। अन्तर्राष्ट्रियमा दक्षिणी युरोप र अमेरिकामा अत्यधिक गर्मीले जनजीवन कष्टकर र खेलकुदमा न्युजिल्यान्ड र अस्ट्रेलियामा 2 दिनपछि सुरु हुने फिफा महिला विश्वकप सम्बन्धी प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। झण्डै 1 वर्षपछि बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा 1 वर्षीय कार्ययोजना प्रस्तुत। पार्टीका विभाग 48बाट 70 पुर्याउने प्रस्ताव, 7 लाख सदस्य थप्ने योजना। काठमाडौँ तराई द्रुतमार्ग निर्माण सुस्त। चालु आर्थिक वर्षमै सक्नुपर्ने आयोजनाको भौतिक प्रगति 25% मै सीमित। आगामी 3 वर्षमा सक्ने सेनाको दाबी। संघमा जस्तै प्रदेशको बजेट खर्च पनि निराशाजनक। कोशीले 78% खर्च गर्दा मधेसको 58% भन्दा कम। आर्थिक सुशासन र विकासको गति कमजोर। दक्षिणी युरोप र अमेरिकामा बढ्दो गर्मीले जनजीवन कष्टकर। अझै 10 दिनसम्म तापक्रम नघट्ने। विपद न्यूनीकरणका लागि थप कदम चाल्न मौसमविदको आग्रह। र एसियाडमा नेपालले भाग लिने खेलको संख्या बढ्दा बजेट भने कटौती। राखेपले 24 करोड मागेकोमा 21 करोड दिने अर्थ मन्त्रालयको आश्वासन। तयारी प्रभावित हुने चिन्ता। झण्डै 1 वर्षपछि बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा वार्षिक कार्यतालिका पेश भएको छ। बैठकमा पार्टीका विभिन्न समितिका प्रतिवेदन र संसद तथा सरकारमा रहेर पार्टीले निर्वाह गरेको भूमिका लगायतका विषयमा छलफल हुँदैछ। बैठकको सुरुमै महामन्त्री विश्वप्रकाश शर्माले 10 वटा एजेन्डा प्रस्तुत गरेपछि अर्का महामन्त्री गगन थापाले पार्टीको 1 वर्षीय कार्यतालिका पेश गरेका हुन्। महामन्त्री थापाले पेश गरेको कार्ययोजनामा आगामी 1 वर्ष पार्टीमा सदस्यता अभियान चलाउने र 5 देखि 7 लाखसम्म सदस्य थप्ने, पार्टीका विभागलाई 48बाट 70 पुर्याउने प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समिति बैठक विधानको व्यवस्था अनुसार प्रत्येक 2 महिनामा बस्नै पर्ने प्रस्ताव पनि थापाको क्यालेन्डरमा उल्लेख गरिएको छ। असारको मसान्तसम्मको 1 वर्षको हाम्रो कार्यतालिका छ र यसलाई यहाँ प्रस्ताव गरिएको छ। यसमा तपाईँहरूको सुझावहरूको अपेक्षा गर्छौँ। केही टाइमलाइनहरूमा पनि कतिपय कुराहरू तपाईँलाई व्यवहारिक नलाग्न सक्छ, त्यसमा पनि सुझावहरूको अपेक्षा गर्छौँ। यसको आधारमा बैठक सकिँदै गर्दा यसलाई हामीले अन्तिम रूप दिएर त्यसपछि यसलाई कार्यालयले कार्यान्वयनमा लिएर जान्छ। महामन्त्री थापाको कार्ययोजनामा प्राकृतिक विपत्तिमा परेकालाई उद्धार तथा राहत, किसानलाई सहयोग, मानसिक स्वास्थ्य तथा महिला विरुद्ध हुने हिंसा नियन्त्रण, रुख रोप्ने तथा युवासँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने लगायत कार्यक्रम सामेल गरिएका छन्। आजकै बैठकमा निर्वाचन परिचालन तथा अनुशासन समितिले पनि प्रतिवेदन पेश गरेका छन् भने उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारमा सहभागिता र काम कारबाहीका बारेमा जानकारी गराएका छन्। उनले सङ्घदेखि प्रदेशसम्म जनताले कांग्रेसलाई विश्वास गरेको तथा प्रतिपक्षमा रहेर पनि प्रधानमन्त्रीलाई मत दिँदै एमाले माओवादी सहकार्य भत्काउन सक्नुलाई उपलब्धिका रूपमा व्याख्या गरेका छन्। भित्रका कतिपय हाम्रा कमजोरीका बावजुद पनि गठबन्धनलाई व्यवस्थित गरेर लिएर जानुपर्ने कतिपय व्यवस्थापकीय कमजोरीका बावजुद पनि नेपाली जनताले फेरि प्रदेश र प्रतिनिधि सभामा नेपाली कांग्रेसलाई सङ्घमा पहिलो पार्टी, अधिकांश प्रदेशमा पहिलो पार्टी बनाएर आफ्नो अमूल्य मत दिएर पठाउनुभयो। पहिलो दिनकै बैठकमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीले निर्वाह गरेको भूमिकाबारे जानकारी गराए। उनले सदन सञ्चालनमा प्रमुख प्रतिपक्षी एमाले चुनौती खडा गरेको, केही विपक्षी आक्रामक र केही विपक्षी अधैर्य तथा अपरिपक्व भएको टिप्पणी गरे। हाम्रो पहिलो जिम्मेवारी भनेको अहिलेको गठबन्धनलाई स्थिर र स्थायी बनाएर राख्नुपर्ने हाम्रो पहिलो जिम्मेवारी छ। त्यसो भएको हुनाले नेपाली कांग्रेसले विभिन्न राजनीतिक दलहरूको गठबन्धनमा सरकार बनेको छ। त्यो सरकारलाई स्थिर बनाउन, त्यो सरकारलाई स्थायी बनाउनका निमित्त सदनभित्र नेपाली कांग्रेसले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परेको छ।
आजको बैठकमा कुनै पनि प्रस्ताव र प्रतिवेदनमाथि छलफल भएन। भोलि बिहान 11 बजे पुनः बस्ने बैठकमा आज प्रस्तुत भएका प्रतिवेदन तथा प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा प्रस्तुत गर्नेछन्। नेपालका राजनैतिक दलहरूलाई आफ्ना गतिविधि पारदर्शी नबनाउने गरेको आरोप लाग्ने गरेको छ। दलहरूले सूचना प्रविधिको प्रयोगमा पनि त्यति रुचि राख्दैनथिए। तर नेपाली कङ्ग्रेसले पहिलोपटक केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गरेको छ। पार्टी महाधिवेशनमा समेत विद्युतीय भोटिङ गर्न नचाहेको कङ्ग्रेसले झण्डै 1 वर्षपछि बसेको केन्द्रीय समितिको बैठक भने पार्टीको फेसबुक पेज मार्फत लाइभ गरेको हो। परम्परागत दलको रूपमा चिनिने कङ्ग्रेसले केन्द्रीय समितिको बैठक पारदर्शी बनाउनलाई रोचक मानिएको छ। सभापति शेरबहादुर देउबाकै प्रस्तावमा काङ्ग्रेसले केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण गरेको हो। केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण सुरु गरेको काङ्ग्रेसले आगामी दिनका अन्य बैठकहरूमा पनि यही व्यवस्था कार्यान्वयन गर्दै लैजाने जनाएको छ। नेपालले राष्ट्रिय गौरवका रूपमा 24वटा आयोजना सूचीकृत गरेको छ। तीमध्ये मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भइसकेका छन्। निर्माणाधीन अन्य 21वटा आयोजनाको प्रगति भने सुस्त छ। नेपाली सेनाले निर्माणको जिम्मा पाएको मुलुकको आर्थिक विकासमा गेम चेन्जर मानिएको काठमाडौँ तराई द्रुत मार्गको काम पनि सन्तोषजनक देखिएको छैन। यो वर्षभित्रै सकिसक्नुपर्ने काम 25% मै सीमित छ। लामो विवादपछि 2074 साल वैशाख 21 गते सरकारले काठमाडौँ तराई जोड्ने सबैभन्दा छोटो मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गर्यो। आयोजनाको काम 6 वर्षभित्र अर्थात् चालु आर्थिक वर्षभित्र सक्न भनिएको थियो। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 74.4 किलोमिटर सडक 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य राखियो। तर त्यो पूरा नहुने अवस्था पुगेपछि 2083 सालसम्मको म्याद थपिएको छ। सुरुवातमा 1 खर्ब 75 अर्ब लगानीमा सम्पन्न गर्ने भनिए पनि अहिले लागत बढेर 2 खर्ब 13 अर्ब पुगेको छ। आयोजनाको भौतिक प्रगति भने 25% मा सीमित छ। सेनाको प्रतिष्ठा र राष्ट्रिय गौरवमा गेम चेन्जर आयोजनाका रूपमा हेरिएको फास्ट ट्र्याकले किन गति लिन सकेन भन्ने प्रश्न उठ्ने गरेको छ। सुरुवात त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर पास गर्नकै लागि सरकारले झण्डै 1.5 वर्ष लगाएको थियो। त्यति बेलासम्म सडकमा रुख काट्ने लगायतका साइड क्लियरको काम भयो। अहिले सेनाले 3वटा टनेल र 87वटा पुल सहित बन्ने द्रुत मार्गका लागि विभिन्न 11वटा प्याकेजमा ठेक्का लगाएर काम गरिरहेको छ। 6415 मिटर लामो सुरुङ मध्ये 1823 मिटर मात्र खन्ने काम सकिएको छ। 45वटा पुलमा काम भइरहेको छ। सुरुवातमा डिपिआर स्वीकृतमा र पछि कोरोनाका कारण कामले गति लिन नसके पनि 2083 साल चैतसम्म सक्ने दाबी सेनाको छ। कोभिड महामारीको कारणले गर्दाखेरि देशभरिका सबै विकास निर्माणसँग सम्बन्धित गतिविधिहरू प्रभावित भए। त्यो प्रभाव काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनामा पनि पर्यो नै। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको वास्तविक निर्माण प्रक्रिया त 2078 सालको जेठ महिनाबाट सुरु भएको हो नि, जुन दिनदेखि सम्झौता भयो। 78 जेठ, 79 जेठ, अब 80 को जेठ भन्दाखेरि लगभग 3 वर्ष यो आयोजना चाहिँ ठेका प्रक्रियाबाट काम हुन थालेको लगभग 3 वर्ष पुरा भयो। नेपाली सेनाले 2069 सालमै यो द्रुत मार्गको ट्र्याक खोलेको थियो। तर यो आयोजना बनाउने जिम्मा भारतलाई दिने कि आफ्नै लगानीमा बनाउने भनेर सरकारले निर्णय नै गर्दैन। रणनीतिक महत्त्वको आयोजना भएकाले पछि आफ्नै लगानीमा बनाउने निर्णय भयो। 2 खर्बभन्दा बढी लाग्ने भए पनि फास्ट ट्र्याकका लागि हालसम्म 49 अर्ब मात्रै खर्च भएको छ। सरकारले वार्षिक 30 अर्बसम्म मात्रै बजेट दिएको छ। चीनको 6वटा फरक कम्पनीलाई दिएको ठेक्कामा नेपाली निर्माण व्यवसायको समेत सहकार्य छ। द्रुत मार्ग सम्पन्न भए तराईबाट काठमाडौँसम्मको ढुवानी 4 घण्टाले छोडिदिनेछ, जसले सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुनेछ। बारा जिल्लाबाट हाम्रो लगभग 350 किलोमिटर घुमेर गाडी जुन काठमाडौँ जान्थ्यो, अहिले हाम्रो लगभग 100 किलोमिटरभन्दा कमै हाम्रो पर्छ यहाँ कलैयाबाट। त्यसैले धेरै कुरो सस्तो यहाँ पर्छ। त्यो 72 किलोमिटरमा मानिस एक दिनमा गएर बिहान गइसकेर र तपाईँको काम सकेर बेलुका फर्किने अवस्था हुन्छ। र अर्को कुरा, तपाईँको यो फास्ट ट्र्याक भइसकेपछि, द्रुतमार्ग भइसकेपछि यो नजिकको हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि त्यहाँका मानिस पनि काठमाडौँ आउन जानको लागि एकदम सजिलो हुनेछ, पाएक हुनेछ। र यो नेपालको अवस्था नै, तराईको अवस्था नै फेरिने जुन फास्ट ट्र्याक भइरहेको छ। सेनाले फास्ट ट्र्याकको जिम्मेवारी पाएपछि 2 जना प्रधान सेनापति फेरिसकेका छन्।
तर पनि धेरै समय आयोजना राजनीतिक विवाद नै अल्मलिँदा काम नै ढिलो सुरु भयो। अहिले सेनाले बनाउन थाले पनि सरकारले एकमुष्ट बजेट दिएको छैन। त्यसैले अब आयोजनामा राजनीतिक विवाद नगरी पर्याप्त बजेट विनियोजन गरेर रणनीतिक महत्त्वको आयोजनालाई प्राथमिकता दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर, मकवानपुरबाट सुजन पुडा सैनी र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। 4 वर्षमा सक्ने लक्ष्यसहित 2076 सालमा निर्माण थालिएको 2.5 किलोमिटर लामो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको भौतिक प्रगति हालसम्म मात्र 60% छ। सरकारले दाबी गरे अनुसार नै काम भए अबको 1 वर्षपछि सुरुङ मार्ग सञ्चालनमा आउनेछ। सुरक्षित र प्रविधि मैत्री दाबी गरिएको सुरुङ मार्ग कसरी बनिरहेको छ त? आउनुहोस् तपाईहरूलाई आज सहकर्मी विकास आचार्यले सुरुङ मार्ग देखाउनेछन्। 22 अर्ब लागत अनुमान गरिएको सुरुङ मार्गको निर्माण कार्य धमाधम भइरहेको छ। मुख्य र आपतकालीन गरी 2वटा सुरुङ निर्माण भइरहेको छ। जापानको 16.5 अर्ब सहुलियत ऋण र 7 अर्ब नेपाल सरकारले बिहोरेको यो सुरुङ खण्डको सुरुङ खन्ने काम भन्ने 90% सकिएको छ। हरेक कामलाई हामी कार्ययोजना बनाएर कार्यतालिका बनाएर गर्छौँ। त्यसअनुसार चाहिँ निश्चित कार्यतालिका अनुसार प्रगति देखिनुपर्छ। त्यो प्रगति देखिएन भने त्यसअनुसारको कारबाही पनि हुन्छ। सन् 2019 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अघि बढाएको यो परियोजनाको 1 वर्ष म्याद थप गरिसकिएको छ। थपिएको म्याद अनुसार सन् 2024 भित्रमा सुरुङ मार्ग निर्माणको काम सम्पन्न गरिसक्नु पर्नेछ। हालसम्म सुरुङ मार्गको भौतिक प्रगति मात्रै 60% छ। 60% हामीले सकिसक्यौँ र टनेलको कुरा गर्दा चाहिँ टनेलको खन्ने काम एक्सकाभेसनको काम कुरा गर्नु भने 90% हामीले सकिसकेका छौँ। करिब 2700 मिटर लामो यो सुरुङ खण्डको कामले पछिल्लो समय गति लिएको भए पनि स्थानीयको अवरोधका कारण बेला बेला सुरुङ खण्ड निर्माणको काममा अवरोध सृजना हुने गरेको छ। स्थानीयहरूको विरोधका कारण बेला बेलामा काम नै रोकिने स्थिति बनेको छ। मुआब्जा र आफ्नो घर यो सुरुङ निर्माण हुँदा चर्किएका कारण त्यसको क्षतिपूर्ति पाउने माग गर्दै स्थानीयले विरोध गर्ने गरेका छन्। सरकारले भने उनीहरूको समस्या सुनेकै छैन। अहिले चाहिँ माथिको जमिनहरू बस्ने, घरहरू चर्किने, हैन, ढाँचा फाट्ने त्यस्तो भइरहेछ। यहाँको स्थानीयहरू हाम्रो यो एरिया नै पुरै प्रभावित छ यो सुरुङ मार्गले गर्दा। कतिपय ठाउँमा चाहिँ घर चर्किएका जस्ता कुराहरू गुनासाहरू आएका छन्। कतिपय ठाउँमा चाहिँ पहिरो जाने जस्ता समस्याहरू देखिएका छन्। र यी तमाम खालका समस्याहरूलाई यी धेरै ठुला समस्या होइनन्। हामीले धेरै ठुला समस्या समाधान गरेर यो सुरुङ मार्गको काम चाहिँ व्यवस्थित रूपमा अगाडि बढाइसकेका छौँ। सुरुङ मार्ग निर्माणको काम समयमै सम्पन्न भए सडक चाप घट्ने थियो। त्यसका लागि युद्ध स्तरमा सुरुङ निर्माणको काम सम्पन्न गर्नुपर्नेछ। त्यसो त सुरुङ सुरक्षित र प्रविधि मैत्री बनिएको दाबी गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, थानकोट। साँघु, तुइन, झोलुङ्गे वा पक्की पुलको नाम हामीले प्रशस्तै सुनेका छौँ। तर तपाईँलाई थाहा छ बेली ब्रिज कस्तो अवस्थामा प्रयोग गरिन्छ? 5 थरको हेबा खोलामा बेली ब्रिज जडान गर्न 28 दिन लाग्यो। विपदका बेला तत्कालै प्रयोगमा ल्याउन सकिने बेली ब्रिज हाल्न सरकारले किन लगायो 4 हप्ता? के हाम्रो विपद व्यवस्थापनको क्षमता नै कमजोर भएको हो कि सरकारसँग पर्याप्त बेली ब्रिज नै नभएको हो? यो दृश्य हो 5 थरको हेवा खोलामा सोमबारदेखि प्रयोग गरिएको बेली ब्रिजको। हेर्दा पक्की पुल जस्तै देखिए पनि बेली ब्रिज तत्कालै जोड्न सकिने पुल हो। हेवा खोलामा हालिएको बेली ब्रिजबाट 25 टन क्षमताका 4 पाङ्ग्रे गाडी पार गर्न सक्छन्। असार 2 गतेको बाढीले पक्की पुल भत्काएपछि सडक विभागले बेली ब्रिज जडान गर्न पुरै 4 हप्ता लगायो। भारवहन क्षमता हामीले 25 टन भनेर चाहिँ र चाहिँ यो चाहिँ हाम्रो करिब 4 हप्तामा चाहिँ हामीले यो टोटल कम्प्लिट गर्यौँ। पुल बगाएको भोलिपल्टै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले तत्कालै बेली ब्रिज बनाउन निर्देशन दिएका थिए। 5 थरमा 28 दिनमा बेली ब्रिज जडान गरिए पनि एकै दिन बाढी आएको सङ्खुवा सभाको अर्को हेवा खोलामा भने अहिलेसम्म बेली ब्रिज जडानको सुरसार छैन। प्रदेश सरकारले 14 करोड रुपैयाँ बजेट छुट्याए पनि बेली ब्रिज नहुँदा सङ्खुवा सभाका जनताको आवत जावत असहज भइरहेको छ। अविलम्ब मन्त्रालय मार्फत चाहिँ यसको खरिद प्रक्रिया अगाडि बढ्यो भने
दसैँ अगाडि पनि हामी चाहिँ यो यातायात सञ्चालन गर्न सक्छौँ। यस वर्ष मात्रै देशका विभिन्न ठाउँमा बाढीले 10वटा पक्की पुल बगाएको छ, 22वटा झोलुङ्गे पुल बगेका छन्। तर सरकारले 5 थरमा मात्रै बेली ब्रिज हालेको छ। आखिर बाढीले पुलमा क्षति पुर्याएका ठाउँमा तत्कालै पुल हाल्न किन ढिलो भइरहेको छ, जबकि यसलाई जडान गर्न 2 साताभन्दा बढी नलाग्ने सरकारी अधिकारीहरू नै स्वीकार्छन्। बेली ब्रिज राख्न यहाँले भन्नुभयो 28-29 दिन लाग्यो भन्नुहुन्छ होइन, तर यो चाहिँ अब त्यति लामो समय लाग्ने होइन। अब त्यो त्यहाँको चाहिँ साइट कन्डिसनको आधारमा बेली ब्रिज हामी फिट गर्न 7 देखि 10 दिनभित्रमै हामी फिट गरेर तयार गर्न सक्छौँ। बेली ब्रिज बनाउन केही ढिलाइ भयो, यसका बावजुद पनि अब 1 महिनाभित्रै 28 दिनमै बेली ब्रिज बन्ने भनेको चाहिँ अब सायद यो पहिलो हुन सक्छ। हामीले तीव्र रूपमा रात दिन काम गराएर म आफै पनि त्यहाँ भिजिटमा गएपछि हामीले अहिले चाहिँ यातायात सुचारू गरेका छौँ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार बेली ब्रिज युद्धका बेला सेनाले अस्थायी रूपमा प्रयोग गर्ने क्रममा प्रचलनमा आएको हो। फलामका ब्लक जोडेर प्रयोग गर्न सकिने यस्तो ब्रिज बिस्तारै विपदमा परेका नागरिकको आवत जावत सहज बनाउन समेत प्रयोग गर्न थालियो। सबभन्दा सजिलो र तत्काल गरिहाल्न सकिने भनेको हामीले बेली ब्रिजको प्रयोग हो। यो बेली ब्रिजको प्रयोग हामीले 2050 साल जति बेला सामान्य गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नियमित विकास निर्माणले सम्बोधन गर्न सक्ने ठाउँहरूमा चाहिँ यो बेली ब्रिज जोडिँदैन। यो त रणनैतिक हिसाबले आकस्मिक समयमा ज्यान बचाउनको लागि र त्यो जीवनलाई चाहिँ असहज परिस्थितिको जीवनलाई सामान्य बनाउनको लागि मात्रै प्रयोग गरिने साधन हो यो। नेपालमा 2050 सालदेखि बेली ब्रिज भित्रिएको हो। सरकारले बेली ब्रिजको स्टक नै नभएर माग धान्न नसकेको भने होइन। नेपाली सेना र सडक विभागमा समेत गरी सरकारसँग अहिले 49वटा बेली ब्रिज छन्। यीमध्ये देशका विभिन्न भागमा 33वटा प्रयोगमा आएका छन् भने 16वटा बेली ब्रिज विपदमा प्रयोग गर्नका लागि सडक विभागमा स्टक राखिएको छ। तर पुल बगाएको ठाउँमा समयमै बेली ब्रिज समेत जडान गर्न नसक्दा हाम्रो विपद व्यवस्थापन संयन्त्रको क्षमतामाथि भने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। सरकारले प्राविधिक शिक्षामा विद्यार्थीको पहुँच बढाउन पहल गर्दै आएको छ, तर यसप्रति विद्यार्थीको आकर्षण भने बढाउन सकेको छैन। त्यही कारण विश्वविद्यालयहरूमा विद्यार्थी घटेका छन्। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घट्दा एउटा आङ्गिक सहितका 9वटा क्याम्पसमा स्नातक तह अध्ययन गर्न कुनै पनि विद्यार्थी भर्ना भएनन्। विद्यालय तहको प्राविधिक शिक्षामा पनि विद्यार्थी कम छन्। सरकारी पहलका बीच विद्यालयदेखि विश्वविद्यालयसम्मको प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण किन भएन त? नवलपरासीको गैराकोट स्थित हिमछाया क्याम्पसमा स्नातक तहको कृषि र वन विषयको पठन पाठन हुन्छ। 8 वर्ष अघि स्थापित यो क्याम्पसमा यस वर्ष कृषिमा विद्यार्थी नै भर्ना भएनन्। वन विषय अध्ययन गराउने 50 जना कोटा रहेकोमा 4 जना मात्रै भर्ना भए। अघिल्लो वर्ष भने 25 विद्यार्थी भर्ना भएका थिए। गाउँघरमै कृषि र वन शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको क्याम्पसमा विद्यार्थी शून्य हुँदा क्याम्पसको अस्तित्व नै सङ्कटमा परेको छ। कृषि प्रधान देश भनेर होइन, धेरै हाम्रो अवस्था हेर्दै गर्दा अहिले हामीले यो स्लोगनसँग मिल्दोजुल्दो हाम्रो कृषिको अवस्था छैन। हामी अत्यन्त दयनीय अवस्थामा छौँ। हिमछाया जस्ता कृषि विश्वविद्यालयका 16वटा शिक्षण संस्थामध्ये एउटा आङ्गिक र 8वटा सम्मानन प्राप्त निजी क्याम्पसमा कृषि, वन, पशु, भेटनरी विषयमा यस वर्ष विद्यार्थी नै भर्ना भएनन्। 1000 कोटा रहेकोमा 45% अर्थात् 456 विद्यार्थी मात्र भर्ना भए। अघिल्लो वर्ष भने 766 विद्यार्थी थिए। भर्ना भएका मध्ये करिब 20%ले बीचमै छाड्ने गरेको विश्वविद्यालयले जनाएको छ। एकातर्फ बन्द हडतालले नियमित पठन पाठन नहुनु र अर्कोतिर शिक्षक जनशक्तिको अभाव र रोजगारीको सुनिश्चितता नहुनु लगायतका कारणले विद्यार्थीको आकर्षण घट्दै गएको विश्वविद्यालयका पदाधिकारी बताउँछन्। यो क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेको हुनाले अब झन् यसको लागि चाहिने जनशक्ति जुन अहिले अपुग छ, सबै ठाउँमा चाहिँ विद्यार्थी सङ्ख्या घटेको हुनाले यसलाई एउटा राष्ट्रिय अभियानकै रूपमा यो समस्यालाई समाधान गर्नलाई सबैको जिम्मेवारीपूर्वक सबैले यसमा काम गर्नुपर्छ भन्ने कुरा भएको छ।
कृषि तथा वन विश्वविद्यालय मात्र होइन, प्राविधिक शिक्षा पढाउने पोखरा पूर्वाञ्चल विश्वविद्यालय र विद्यालय तहको प्राविधिक शिक्षामा पनि विद्यार्थीको सङ्ख्या घटेको छ। सिटिभिटी अन्तर्गतका प्राविधिक शिक्षामा पनि 50% सिट रिक्त छन्। अध्ययन खर्च महँगो पर्ने र रोजगारीको पनि सुनिश्चित नहुँदा विद्यार्थीको आकर्षण घटेको हुन सक्ने बुझाइ विज्ञको छ। कृषि सम्बन्धी पशुपालन सम्बन्धीको व्यवस्थापनमा चाहिँ गरेर होइन, हामी नक्साङ्कनको आधारले विद्यार्थीको चाप अनुसार विश्वविद्यालयको गुणस्तर सुनिश्चित व्यवस्थापन, समतामूलक पहुँच पुर्याउने गरेर सान्दर्भिकतालाई जोड दिएर त्यसको चाहिँ भविष्य सुनिश्चित हुने गरेर रोजगार उन्मुख हुने गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसो त नेपालमा अझै अध्ययनसँगै रोजगारी गर्ने अवसर कम छ। त्यही कारण धेरै विद्यार्थी अध्ययन गर्न विदेश जाने गरेका छन्। पढाइसँगै रोजगारीका अवसर समेत पाउने भएकाले यो वर्ष 1,10,000 भन्दा बढी विद्यार्थी उच्च शिक्षा लिन विदेशिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजु चौधरी, नवीन पौडेल र क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेट कार्यान्वयनमा कुन पक्ष बढी जिम्मेवार हुन पर्ला? ए राजनीतिक नेतृत्व, बी प्रशासनिक संयन्त्र र सी नागरिक निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक नेतृत्वमा 54%, बी प्रशासनिक संयन्त्रमा 29% र सी नागरिक निगरानीमा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कृषि प्रधान मुलुकमै कृषि विषय अध्ययनप्रतिको आकर्षण किन घटेको होला? ए महँगो भएर, बी रोजगारीको अवसर कम भएर र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले स्वास्थ्य शिक्षातर्फ 3वटा विषयमा गरिएको शुल्क वृद्धिको पुनरावलोकन गर्न समिति गठन गरेको छ। सिटिभिटीले नर्सिङमा 31%, हेल्थ असिस्टेन्टमा 30% र फार्मेसीमा 25%ले शुल्क वृद्धि गरेकोमा चौतर्फी आलोचना भएको थियो। शिक्षा मन्त्रीको निर्देशनमा सिटिभिटीले निर्देशक रामहरि देवकोटाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। ती सङ्घ सङ्गठनहरूसँग आएर ज्ञापन पत्रहरू दिनुभएको छ। अब हामीले वार्ता टोली गठन गरेका छौँ। त्यसमा हामी जहिले पनि विद्यार्थीहरूको मर्कालाई ध्यानमा राखेर हामी चाहिँ अब टिबेटलाई अगाडि बढाउन चाहन्छौँ। उहाँहरूसँग हामी बसेर वार्ता गर्छौँ। वार्ता गरिसकेपछि उहाँहरू सबैबाट आएको राय सुझावको आधारमा हामी के गर्नुपर्छ हामी तत्काल गर्छौँ। त्यसमा चाहिँ हामीलाई कुनै छैन। अहिले उहाँहरूसँगै चाहिँ छलफल वार्ताबाट एउटा निर्कुल गर्नुपर्छ भन्ने हो। चिकित्सा शिक्षाको नियमन निकाय चिकित्सा शिक्षा आयोगले पनि नर्सिङको स्नातक तहमा 5,18,000 शुल्क भएकोमा प्रमाणपत्र तहमा त्यसभन्दा 1,06,000 बढीले शुल्क वृद्धि गरिएको भन्दै आपत्ति जनाएको छ। शुल्क निर्धारण गर्ने काम सिटिभिटीले गर्दै आएको हो, तर जसरी केही विषयमा मात्रै अप्रत्याशित रूपमा वृद्धि भएको छ त्यो त्यति व्यावहारिक देखिँदैन। आर्थिक सङ्कटले थिलथिलो भइरहेका बेला शिक्षण शुल्कमा गरिएको वृद्धिले विरोधमा नेविसङ्घ अखिल क्रान्तिकारी सहित सङ्गठन आन्दोलनरत छन्। नेपाल दूरसञ्चार प्राधिकरणले फेसबुक, टिकटक, युट्युब जस्ता धेरै प्रयोग हुने सामाजिक सञ्जाल मार्फत गैर कानुनी क्रियाकलाप हुन नदिन सम्बन्धित सामाजिक सञ्जालका सञ्चालकसँग समझदारीको गृह कार्य सुरु गरेको छ। समझदारी भएपछि त्यस्ता सामाजिक सञ्जालबाट घृणा फैलाउने, चरित्र हत्या गर्ने, धम्की दिने जस्ता सामग्री हटाउन सकिने प्राधिकरणले जनाएको छ। दूरसञ्चार प्राधिकरण आफैले अग्रसरता देखाएर 3वटा सामाजिक सञ्जालका सञ्चालकहरूसँग सम्पर्क गरेको हो। समझदारी भएपछि आपत्तिजनक सामग्री तत्काल हटाउन सहज हुने प्राधिकरणको भनाइ छ। सुरुमा फेसबुक र ट्विटरसँग सम्झौता गर्ने तयारी छ। एनटिएले आफै प्रोएक्टिभ रूपमा चाहिँ फेसबुक र ट्विटरलाई बोलाएर एउटा MOU गर्ने चरणमा छौँ, ताकि भोलि त्यस्ता खालका फेक कन्टेन्टहरू, इलिगल कन्टेन्टहरू, राज्यले निषेध गरेका, राज्यका कानुनले निषेध गरेका कन्टेन्टहरू तत्काल हटाउन सकियोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता 6वटा कम्पनी नेपालको कर प्रणालीमा दर्ता भइसकेका छन्। नेपालबाट उनीहरूले गर्ने कारोबारमा तोकिएको कर सरकारलाई बुझाउनु पर्नेछ। तर ती सामाजिक सञ्जालमा पोस्ट भएका अडियो, भिडियो र लिखित सामग्रीले पार्ने प्रभाव र क्षतिपूर्तिको विषयको भने नियमन नै हुन सकेको छैन। अर्थ प्रशासनले त रेभेन्यू पायो होला, यहाँबाट लुज भयो रेभेन्यू, त्यो उहाँहरूको लागि महत्त्वपूर्ण होला, हुनु पनि पर्छ। तर त्यसको वेटेज 20% हो भने 80% कम्प्लायन्सका कुरा हो। व्यक्तिका तथ्याङ्कका सुरक्षाका कुराहरू, डेटा सेक्युरिटीको कुराहरू गरेँ मैले, प्राइभेसीहरू, प्लस राज्यले इलिगल भनिसकेको जस्तो पोर्नोग्राफीको कुरा के गर्नुहुन्छ तपाईँ? त्यस्ता कन्टेन्ट ल्याउनु पाउँछ? हाम्रो मुलुकी अपराध संहिताले इलिगल भनिसकेको छ। त्यसको सवालमा कसले हेर्ने त? सरकारले चालु आर्थिक वर्षको बजेटमा सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म र डिजिटल मिडियाको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने घोषणा गरेको छ। सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहन गर्नुका साथै नियमन गर्नका लागि कानुनी व्यवस्थामा सुधार गरिने बजेटमा उल्लेख छ। नेपालमा सामाजिक सञ्जालको प्रयोग बढेसँगै चुनौती पनि थपिँदै गएका छन्। बन्चरे डाँडा स्थित ल्यान्डफिल्ड साइडमा काठमाडौँको फोहोर विसर्जन गर्न नदिने भन्दै स्थानीय र जनप्रतिनिधिले आज पनि प्रदर्शन गरेका छन्। यसअघि सरकार र काठमाडौँ महानगरपालिकाले बारम्बार गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै काठमाडौँबाट लगिने फोहोर मैला ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न उनीहरूले अवरोध गरेका हुन्। उनीहरूले मानव रहित फोहोर अथवा फोहोर रहित मानव नारासहित विरोधलाई कायम राखेका छन्। हिजो पनि फोहोर बोकेका विसर्जनका लागि जाँदै गरेका टिप्परलाई धादिङ र नुवाकोटको सीमा क्षेत्र आलेटारमा रोकिएको थियो। काठमाडौँ महानगरपालिकाले सवारी साधनको पार्किङ शुल्क तोकेको छ। महानगरले निजी क्षेत्रले सञ्चालन गरेका पार्किङ गर्ने ठाउँको सवारी पार्किङ शुल्क निर्धारण गरेको हो। महानगरपालिकाले आर्थिक ऐन अनुसार निजी क्षेत्रले व्यवस्था गरेको मुख्य शहरी क्षेत्रका व्यावसायिक पार्किङ स्थलमा 2 पाङ्ग्रे सवारी पार्किङ गर्दा प्रति घण्टा 25 रुपैयाँ लिन पाउने व्यवस्था गरेको छ। यसैगरी 4 पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 80 रुपैयाँ तोकिएको छ। न्यू रोड, धर्मपथ, दरबार मार्ग लगायतका भित्री शहरी क्षेत्र, त्रिपुरेश्वर, रत्नपार्क, भोटाहिटी, महल, लैनचौरसम्मको क्षेत्रलाई महानगरले मुख्य शहरी क्षेत्र भनेको छ। त्यसबाहेकका अन्य स्थानमा 2 पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 15 र 4 पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 40 रुपैयाँ शुल्क लिने पाइनेछ। आधुनिक प्रविधि प्रयोग गरेर एकै स्थानमा धेरै सवारी साधन पार्किङ गराउने व्यवसायलाई 5 वर्षसम्म व्यवसाय कर छुट दिने निर्णय समेत महानगरले गरेको छ। यसैगरी महानगरले निजी भवन तथा जग्गामा सञ्चालन गरिएका व्यावसायिक पार्किङलाई दर्ता हुन समेत निर्देशन गरेको छ। बहुतले आवासीय र व्यावसायिक भवन रहेका व्यवसाय र सेवा प्रदायक संस्थाले भने आफ्ना सेवाग्राहीसँग पार्किङ शुल्क लिन पाउने छैनन्। शुल्क र सीमित व्यवस्था तोकिएसँगै त्यसको कार्यान्वयनका लागि महानगरको राजस्व विभाग र नगर प्रहरीले भोलिदेखि नै अनुगमन गर्नेछन्। लिने शुल्कको चाहिँ दर राखिदिनुपर्छ, पार्किङ व्यवसाय दर्ता गर्नुपर्छ भनेर राखिएको छ। ती सबैको पछाडि चाहिँ नियमन गर्ने हो, मुख्य उद्देश्य चाहिँ नियमन गर्ने हो। सेवाग्राही सबैका चाहिँ सेवाग्राही नै हुन्। एउटा शुल्क लिइसकेपछि अर्को शुल्क लिन पाइँदैन भन्ने हो। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको स्मार्ट पार्किङ बापत आर्थिक वर्ष 2078-79मा 57,44,000 र गत आर्थिक वर्षमा 1,24,03,713 रुपैयाँ राजस्व सङ्कलन भएको छ। अर्थ र विकास 7वटै प्रदेशको बजेट खर्च पनि सङ्घीय सरकारकै जस्तै निराशाजनक देखिएको छ। सबैभन्दा बढी कोशीले 78% बजेट खर्च गर्दा मध्य प्रदेशले भने 58% पनि खर्च गर्न सकेन। विकास खर्चको अवस्था त झन्डै 62%मा सीमित छ। टुक्रेर वितरणमुखी योजनामा केन्द्रित मध्य प्रदेश सरकारले गत आर्थिक वर्षमा 47 अर्ब 2 करोड मध्ये जम्मा 26 अर्ब 97 करोड मात्रै बजेट खर्च गर्न सक्यो। यो कुल खर्चको 58% भन्दा कम हो। विकास बजेट त झन् 61.72% मात्रै भएको छ। विनियोजित रकमको जम्मा 57.36% खर्च भएको छ, जसमा चालुतर्फ 51.84% र पुँजीगततर्फ 61.72% रहेको छ। अब सुधारका क्षेत्रहरूमा काम गर्न अझै बाँकी छन् भन्ने देखाउँछ।
मधेसमा आर्थिक वर्ष 2078-79 को तुलनामा यो वर्ष पुँजीगततर्फ 0.81% वृद्धि भएको छ भने चालुतर्फ 15.53 कमी आएको हो। अझ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चालुतर्फ 30 र पुँजीगत 16.5% मात्रै खर्च भएको छ। दरबन्दी अनुसारको कर्मचारी नै छैन, कर्मचारीको अब आधीभन्दा नि कम कर्मचारी छ, तलब भत्तामा चाहिँ कम खर्च हो, अनावश्यक फिजुल खर्च चाहिँ कहीँ भएको छैन। अर्को कुरो अलिकता त्यो पनि खर्च कसरी देखिएको हो भने बिना विभागीय मन्त्रीज्यूहरूको र उहाँको सचिवालयको पनि पेमेन्ट चाहिँ यही कार्यालयबाट भएर अलिकता ऊ देखिएको हो। लुम्बिनी प्रदेशको अवस्था पनि सन्तोषजनक छैन। लुम्बिनीले आर्थिक वर्ष 2079-80 मा 71.7% रकम खर्च गरेको छ। कुल 42 अर्ब 63 करोड खर्च गर्ने लक्ष्य लिएको लुम्बिनी प्रदेशमा 30 अर्ब 57 करोड मात्र खर्च भएको हो। यो अघिल्लो वर्षको तुलनामा जम्मा 1% बढी हो। त्यसमध्ये विकास खर्च 72.48% मात्रै भएको छ। बहुवर्षीय योजनाहरू, कर्मागत योजनाहरू जुन चलिरहेको थियो त्यो ठेकेदारलाई बोलाएर तपाईँहरूले यो काम यति दिनभित्र तपाईँले सकिनुपर्छ, तपाईँ पुरस्कृत गर्ने काम पनि गर्छौँ, सक्नु भएन भने अर्को पटक प्रदेश सरकारबाट तपाईँ ब्ल्याकलिस्टेड हुने हिसाबले पनि त्यो कुरा गर्दाखेरि अहिले हामीले जुन 71.70% गरेका छौँ त्यो सम्भव भएको। समयमा काम गर्न नसक्दा बागमतीमा 67, गण्डकीमा 66, कर्णालीमा 67 र सुदूरपश्चिममा 69% मात्र बजेट खर्च भएको छ। प्रदेशमध्ये सबैभन्दा बढी 78.64% बजेट खर्च गरेको कोशीले हो। कोशीमा पुँजीगततर्फ 18 अर्ब 13 करोड 39 लाख र चालुतर्फ 12 अर्ब 80 करोड खर्च भएको छ। प्रदेश सरकारले समयमै बजेट खर्च गर्न नसक्दाको असर आर्थिक सुशासन, पारदर्शिता र विकास निर्माणमा समेत परेको छ। भनसुन र लेनदेनको आधारमा ससाना योजनाहरूलाई प्राथमिकतामा राख्नुको साटो प्रदेश गौरवका आयोजनाहरूलाई प्राथमिकतामा राख्न सके खर्चले गति लिने निश्चित छ। कान्तिपुर समाचारका लागि प्रदेश ब्युरो सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। बजेट कार्यान्वयनमा प्रदेश सरकार किन कमजोर देखिएका होलान्? जनताको आवाज। स्थानीय सरकार र केन्द्रीय सरकारसँग पनि समन्वय नभइकन बजेटहरू विनियोजन गर्दा सरकार आफू कसरी टिक्ने भन्ने कुरामा चाहिँ बढी केन्द्रित हुँदाखेरि विनियोजित भएका बजेटहरू कार्यान्वयन हुन सकेको छैन। सङ्घीय सरकारले प्रदेश सरकारको जो दूरी छ त्यो दूरी बिचको चाहिँ असमानताको कारणले मुलुकको अस्थिर राजनीति नै सबैभन्दा बढी कारक तत्त्व हो। जति पनि मान्यज्यूहरू हुन्छ उहाँहरू जनताप्रति भन्दा पनि आफ्नो पार्टीका कार्यकर्ता आसेपासेप्रति बढी वफादार भएको हुनाले सबैलाई अलिअलि घुस खुवाउने यताउता भनेर पैसा चाहिँ दिनपर्छ भन्छन्, कमिसन लिन खोज्छन्, आफूले पनि भित्रभित्रै कार्यकर्तामुखी नेतामुखी बजेट लिएर गएर ती त्यस्ता ठाउँमा खने हुनाले एकलौटी ढङ्गले बजेट निर्माण गर्दाखेरि चाहिँ बजेट कार्यान्वयन हुन नसकेको। नेताहरू अब व्यक्तिगत स्वार्थमा रुम लिएका अनि नीतिगत अस्पष्टता, आपसी द्वन्द्व चिरेर बजेटलाई सदुपयोग गर्नतिर लाग्नुपर्छ। सरकार स्थायी नहुनु, उनीहरूले चाहिँ हचुवा र सेटिङको भरमा बजेट विनियोजन गर्छन्। काम गर्ने वातावरण छैन। यहाँ एकैचोटि अन्तिममा खर्च गर्न खोज्दाखेरि कार्यान्वयन कठिनाइ भइरहेको। जनताको भावना नबुझेर प्रदेशले नीति तथा कार्यक्रम तथा बजेट बनाउँदाखेरि पारदर्शी रूपमा बनाएन। कार्यकर्ताले पोषिने खालको बजेट बनाउँछन्। कता कमिसन छ, कता के गर्नुपर्छ, कता मिलान गर्नुपर्छ त्यता ध्यान नहुन्छ अनि बजेट लगानीमा बेलामा नहुने प्रक्रियागत समस्याको कारणले ढिलो चाहिँ टेन्डर खुलाउने प्रक्रियाबाट ढिलो जाने। यो सम्बन्धी कानुनहरू चाहिँ नि सङ्घले बनाएर चाहिँ नदिनु, अधिकार नदिनु। यिनीहरूको आपसमै भागभण्डामा सहमति नमिलेर सांसदहरूले नेपालमा क्रसर तथा खाने उद्योगलाई कानुनको दायरामा ल्याएर सञ्चालनमा ल्याउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य समितिको बैठकमा सांसदहरूले पर्यावरणलाई ख्यालमा राखी क्रसर र खाने उद्योग सञ्चालन गर्नुपर्ने बताएका हुन्। सांसदहरूले नदीजन्य निर्माण सामग्रीमा प्रयोगका लागि सङ्घीय, प्रदेश वा स्थानीय तहलाई एकल अधिकार दिनुपर्ने धारणा राखे। क्रसर या खानीसँग जोडिएका मेटेरियल बगेर आउँदा तराईको समथर भूभागमा डिपोजिट भएर रहेको करिब राष्ट्रपति चुरे संरक्षण समितिले एउटा अध्ययन गर्यो। त्यो समितिको अध्ययन अनुसार 30 करोड घनमिटर डिपोजिट छ अहिले। हामीले यसलाई उत्खनन गरेर ननिकाल्ने र पूर्वाधार विकासमा प्रयोग नगर्ने हो भने त्यो प्रत्येक वर्ष बगेर 25 देखि 30% बगेर
पारिजान्छ। अबका दिनहरूमा छिट्टै नै यसको कानुन ठोस कानुन निर्माण गर्ने नीति ल्याउने कुराहरूमा चाहिँ हामी सबैको पहल पनि हुन्छ, समितिले पनि पहल पनि गर्छ। अब योभन्दा अर्को ठाउँमा चार्न नपरोस्, यहीँबाट यसको समाधानको लागि चाहिँ एक सिटिङमा तपाईँको चाहिँ हामीले 1 घन्टा बस्ने 2 घन्टा बस्ने एक सिटिङमा बसेर समाधानतिर जानलाई सभापतिज्यूले अलिकति ध्यान दिउँ। बैठकमा नेपाल क्रसर तथा साना उद्योग व्यवसायी सङ्घका प्रतिनिधिले सरकारले ल्याएको मापदण्डमै रहेर उद्योग सञ्चालन गर्ने बताए। खोलाबाट 500 मिटर पर मात्रै उद्योग सञ्चालन गर्ने मापदण्ड भने व्यवहारिक नभएको उनीहरूको भनाइ थियो। यो मुलुकलाई अपराध गर्ने समूहले ल्याएको मापदण्ड हो त्यो प्रस्तावको मापदण्ड। म आज पनि आज म मेरो त्यो फर्केर हेर्दाखेरि तपाईँको आज पनि मेरो मन जलन्तो छ। हेर्नुहोस्, आज फर्केर हेर्दाखेरि हाम्रो बरबरी आँसु झर्छ। नेपालको भूगोलले कुनै पनि नेपालको भूगोल नदेखेको सभासद पनि यहाँ छैन, कर्मचारी पनि यहाँ हुनुहुन्न, यहाँ प्रधानमन्त्री पनि हुनुहुन्न। नेपालको भूगोल सबैले देख्नु भएको छ। त्यो नेपालको भूगोलले कहीँ पनि यसै नगर्ने किसिमको मापदण्ड प्रस्ताव कसले गर्यो होला। व्यवसायका अनुसार देशभर करिब 1200 क्रसर तथा खानी उद्योग छन्। शेयर बजारमा देखिएको शिथिलताका कारण एकै वर्षमा राज्यलाई प्राप्त हुने आम्दानी 7 अर्ब 38 करोडले घटेको छ। गत वर्षको साउनदेखि गत असारसम्म लगानीकर्ताको सम्पत्ति 2 खर्ब 52 अर्ब बढे पनि सरकारले भने 2 अर्ब मात्रै प्राप्त गरेको छ। CDS एन्ड क्लियरिङ लिमिटेडका अनुसार आर्थिक वर्ष 2078-79 शेयर बजारबाट सरकारले 10 अर्ब 35 करोड पुँजीगत लाभकर प्राप्त गरेको थियो। तर यो एक वर्षको बीचमा बजारमा कारोबारमा देखिएको शिथिलताका कारण राज्यले जम्मा 2 अर्ब 97 करोड मात्रै कमाएको छ, जुन गत वर्षको तुलनामा 71% कम हो। 2000 अङ्कको आसपासमा रहेको नेप्से परिसूचक असोजमा 1815 अङ्कसम्म ओर्लिएको थियो। एक वर्षमा 4 खर्ब 68 अर्बको कारोबार हुँदा 51वटा ब्रोकर कम्पनीले 2 अर्ब 75 करोड कमाएका छन्, जुन गत वर्ष 7 अर्ब थियो। सुस्ताएको शेयर बजारका कारण लगानीकर्ता मात्रै होइन, यसको असर ब्रोकर र सरकारलाई। नेप्से इन्डेक्स पनि क्रमशः घट्यो। यो विगत वर्ष भन्दाखेरि अलिकति डाउनमा यो चाहिँ अलि चाहिँ बियर स्ट्यान्डमा भएको कारणले पनि क्यापिटल गेन भएन, त्यो कारणले गेन ट्याक्स घट्यो र बजारमा यसको चाहिँ ट्रेडिङको भोल्युम पनि निकै घटेको कारणले जस्तो अघिल्लो आर्थिक वर्ष यो 2 वर्ष अगाडि चाहिँ करिब 21 अरबसम्म कारोबार भएको थियो भनेदेखि अब अहिले त सरदरमा 3 अरबको एभरेजमा पनि कारोबार भइरहेको छैन। त्यसले गर्दाखेरि क्यापिटल गेन ट्याक्समा चाहिँ यसको इम्प्याक्ट यसरी पर्न गयो। बजार सुस्ताएसँगै नेपाल स्टक एक्सचेन्जले प्राप्त गर्ने आम्दानी पनि घटेको छ। एक्सचेन्जले आर्थिक वर्ष 2078-79 1 अर्ब 33 करोड कमिसन प्राप्त गरेकोमा गत वर्ष 52 करोड मात्रै पाएको छ। सरकारले शेयर लगानीकर्ताबाट एक वर्षभित्रै खरिद गरेको शेयर बेचेमा 7.5% र 1 वर्षभन्दा बढी समयमा बिक्री गरेमा 5% पुँजीगत लाभ कर लिन्छ। दक्षिण युरोप र अमेरिकामा बढ्दो तापक्रमले जनजीवन कष्टकर बन्दै गएको छ। इटलीको सार्डिनिया टापुमा आज अधिकतम तापक्रम 46 डिग्री सेल्सियस पुग्ने र अधिकांश स्थानमा यो स्थिति 10 दिनसम्म लम्बिने विज्ञहरूको अनुमान छ। स्पेनका दक्षिणी भागहरूमा पनि तापक्रम 44 डिग्री पुगेको छ भने केही स्थानमा गर्मीका कारण आगलागीका घटना पनि बढेका छन्। विश्वमै अत्यधिक गर्मी हुने स्थानमध्येको एक अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्याली क्षेत्रमा तापक्रम 49 डिग्री पुगेको छ। यहाँ 53 डिग्रीसम्म तापक्रम पुग्ने अनुमान गरिएको छ। यस्तै इजरायलको गाजा क्षेत्रमा तापक्रम 38 डिग्री पुगेको छ। इजिप्ट र इजरायलको बीचमा पर्ने यस क्षेत्रमा गर्मीका बीच विद्युत आपूर्तिमा अवरोध आउँदा 23 लाख मानिसको दैनिकी नै कष्टकर बनेको छ। यता बढ्दो गर्मीको सामना गर्न चीनको दक्षिण पश्चिमी भागमा पर्ने चोङचिङमा स्थानीय सरकारले 127वटा चिस्यान केन्द्र स्थापना गरेका छन् भने लुबाट बस्न स्थानीयलाई एसी, खानेपानी र औषधि वितरण गरिएको छ। केही दिन यता चोङचिङको तापक्रम 37 डिग्री पुगेको छ। उत्तर अफ्रिकी मुलुकहरूले पनि गर्मीबाट बस्न प्रशस्त तरल पदार्थ पिउन र घाममा ननिस्कन आग्रह गरेका छन्। गत साता अल्जेरिया र मोरक्कोमा अहिलेसम्मकै उच्च 48 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। मोरक्कोका जलवायु विज्ञहरूले जलवायु सङ्कटकाल घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। युरोपमा मात्रै गत वर्ष अत्यधिक गर्मीका कारण 61,000 जनाको मृत्यु भएको एक अध्ययनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार
अनुसार सन् 1998 र 2017 को बीचमा गर्मीका कारण 1,66,000 को मृत्यु भइसकेको छ। विश्वका मौसमविदहरूले अत्यधिक तापक्रम, भारी वर्षा जस्ता जलवायु परिवर्तनले निम्ति आएको विपद न्यूनीकरणका लागि थप कदम चाल्न जरुरी भइसकेको बताउँदै आएका छन्। यसैबीच जलवायु मामिला सम्बन्धी अमेरिकी दूत जोन केरीले तापक्रम विश्वव्यापी रूपमा बढिरहेको विषयमा सोमबार बेजिङमा चिनिया समकक्षीसँग वार्ता गरेका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला फुटबल टिमलाई युनिलिभर नेपालले 1 वर्षका लागि प्रायोजन गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फा र युनिलिभर बीच आज प्रायोजन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा इन्फा अध्यक्ष पङ्कज नेमुवाङ र युनिलिभरका प्रबन्ध निर्देशक आमलाल मुखर्जीले हस्ताक्षर गरेका थिए। प्रायोजन बापत युनिलिभरले महिला टिमलाई 1 वर्षमा 25 लाख रुपैयाँ दिनेछ। राष्ट्रिय टिमकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बाले यो प्रायोजन फुटबलमा आउन चाहने महिला खेलाडीका लागि प्रेरणा भएको प्रतिक्रिया दिइन्। इन्फा अध्यक्ष नेमुवाङले प्रायोजनबाट आएको सम्पूर्ण रकम इमान्दारिताका साथ महिला फुटबलकै विकासमा खर्च गरिने बताए। युनिलिभरले विश्वकप खेल्ने सपनामा रहेको टिम यो प्रायोजनले सहयोग पुग्ने विश्वास गरे। महिला टिम हिजो मात्र बंगलादेश विरुद्धको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सिरिज जित्दै स्वदेश फर्किएको हो। पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो खेलमा 90 मिनेटभित्र गोल नभएपछि पेनाल्टीमा नेपालले घरेलु टोलीलाई 4-2 ले हराएको थियो। नेपाली टिम 19औं एसियाली खेलकुदको तयारीमा छ। फुटबलको महिला टिमले एसियाड खेल्न लागेको यो पहिलो पटक हो। ढिलो गरी कार्यक्रममा पुगेका खेलकुद मन्त्री डिकबहादुर लिम्बू भने महिला फुटबलबारे अनभिज्ञ देखिए। उनले छनौट नै नभएको नेपाली महिला टिमलाई विश्वकपका लागि शुभकामना दिएका थिए। महिला विश्वकप आगामी साउन 4 गतेदेखि अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु हुँदैछ। एसियाली खेलकुदको 19औं संस्करण आगामी असोज 6 गतेदेखि चीनको हाङझाउमा सुरु हुँदैछ। अहिलेसम्म एसियाली खेलकुदमा स्वर्ण जित्न नसकेको नेपालको सधैँको कमजोरी भनेकै स्तरीय प्रशिक्षण र पर्याप्त तयारीको अभावलाई मानिएको छ। यो पटक पनि एसियाडका लागि राष्ट्रिय खेलकुद परिषदले 24 करोड रुपैयाँ माग गरेकोमा 21 करोडको प्रतिबद्धता पाएको छ। एसियाली खेलकुद प्रतियोगितामा नेपाल 29 खेलमा सहभागी हुने निश्चित भइसकेको छ। राष्ट्रिय खेलकुद परिषदले बक्सिङ, तेक्वान्डो र करातेलाई पदकको उच्च सम्भावना भएको खेलका रूपमा प्राथमिकतामा राखेको छ। परिषदले पहिलो चरणमा पदक ल्याउन सक्ने भन्दै 23 खेल छनौट गरे पनि पछि 6 खेल थपेको थियो। तर खेलको संख्या बढे पनि तयारी र सहभागिताका लागि आवश्यक बजेट घटेको छ। परिषदले बन्द प्रशिक्षण र सहभागिताका लागि 24 करोड माग गरेको थियो। तर 21 करोडको मात्र स्रोत सुनिश्चित भएको छ। हामीले गरेको बजेट निर्माणको क्रममा 24 करोड खर्च हुने हाम्रो अनुमानित खर्चको एउटा खाका हो। त्यसकारणले अब 3 करोड अहिले घटेको हो। 3 करोड घट्दा अब हामीले खरिद प्रक्रियालाई अब हामीले अगाडि बढाइसकेका छौँ हैन। अब हामीले टेन्डरिङ गर्दा, प्रतिस्पर्धा गर्दा कतिपय कुराहरू हाम्रा 24मा अलिक घट्छ नै भन्ने हाम्रो पनि प्रारम्भिक अनुमान हो। परिषदले असार मसान्तसम्म चालु खर्च रकम उपलब्ध गराएको थियो। तर अहिलेसम्म कति रकम खर्च भयो भन्ने हिसाब भने निकालिएको छैन। खेलकुद मन्त्रालयले बजेट अपुग भए खेल संख्या नघटाई खेलाडी कम पठाउन सकिने बताएको छ। हिजो पदक प्राप्त गरेका योग्य खेलाडीहरूलाई मात्रै मापदण्डभित्र राखेर चाहिँ छनौट गरिएको अवस्था छ। त्यसमा पनि कडा प्रतिस्पर्धा छ। त्यो छनौटको प्रक्रियामा अहिले पनि छ हैन। छान्दा त्यो 29वटा खेललाई चाहिँ समावेश गर्ने निर्णय गरिसकेको अवस्था हो। अब सकेसम्म अब त्योभन्दा अब खेल सङ्ख्या घट्दैन, खेलाडीको सङ्ख्या घट्न सक्छ। एसियाडमा सहभागिताका लागि 30 करोड खर्च लाग्ने अनुमान छ। तर देशको आर्थिक अवस्था सकारात्मक नरहेको भन्दै अर्थ मन्त्रालयले पर्याप्त बजेट दिन नसकेको जवाफ दिँदै आएको छ। मन्त्रालयले 18 करोड रुपियाँ चाहिँ आवश्यक छ भनेर हामी कहाँ लेखेर आएको थियो। त्यसमा अर्थ मन्त्रालयले 15 करोड रुपियाँको चाहिँ स्रोतको सहमति, यतिसम्मको काम चाहिँ तपाईँ अगाडि बढाउनुहोस्, तपाईँ खेलाडीहरूको प्रशिक्षणको लागि, जुन बन्द प्रशिक्षणमा रहने खेलाडीको प्रशिक्षणको लागि 15 करोड रुपियाँसम्मको 6 करोड 6.5 करोड त एलोकेसन नै भयो, थप 15 करोडसम्मको चाहिँ अगाडि बढाउने गरी हामीले स्रोतको सहमति दिइसकेका छौँ। एसियाडमा अहिलेसम्म 29 खेलका 225 खेलाडी, 53 प्रशिक्षक र 30 जना व्यवस्थापक सहभागी हुने निश्चित भएको छ।
प्रतियोगितामा सहभागी हुन अन्तर्राष्ट्रिय क्यालेन्डरमा रहेका प्रतियोगिता बाहेकका अधिकांश खेलाडी स्वदेशमै अभ्यास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमले एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको आफ्नो अन्तिम खेलमा भोलि UAE-सँग प्रतिस्पर्धा गर्दैछ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल सान्तवना जितका साथ प्रतियोगिता टुङ्ग्याउने लक्ष्यमा हुनेछ। यसअघि मोन्टी देसाईको टिम भारत र पाकिस्तानसँग पराजित भएको थियो। टेस्ट राष्ट्रका दुवै ए टिमसँग नेपाली ब्याटरले खुलेर खेल्न सकेनन्। पाकिस्तानसँग 4 विकेटले हार्दा सोमपाल कामीले 75 रन बनाएका थिए। दोस्रो खेलमा भारतसँग 9 विकेटले खेल गुमाउँदा रोहित पौडेलले 65 रन जोडे। भारत र पाकिस्तानसँगका खेलमा नेपालले पुरै 50 ओभर खेल्न सकेन। UAE-ले पनि जारी प्रतियोगितामा जित हात पार्न सकेको छैन। उसले भारतसँग 8 विकेट र पाकिस्तानसँग 184 रनको हार बेहोरेको थियो। यो खेलमा UAE भन्दा नेपाल बढी दबावमा हुनेछ, किनकि UAE-को यो दोस्रो रोजाइको टिम हो। पछिल्लो समय नेपालले UAE-को सिनियर टिमलाई लगातार हराउँदै आएको छ। प्रशिक्षक मोन्टीले UAE-को युवा टोली विरुद्ध प्लेइङ 11मा परिवर्तन गर्ने सम्भावना उच्च छ। टोलीमा रहेका सूर्य तामाङ र सन्दीप जोराले खेल्ने मौका पाएका छैनन्। श्रीलङ्का स्थित कोलम्बोमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।